वेलकम बैक एनर्जी न्यू भिडियो गाइस फेरि पनि स्वागत छ पञ्चो युट्युब च्यानलमा। आज तपाईहरुमा अर्को नयाँ च्यानललाई भेरिफिकेसन गर्ने भेरिफाई कसरी गर्ने त्यो सिकाउन गइरहेको छु। तपाईले चाहिँ आफ्नो फोन नम्बर राखेर चाहिँ आफ्नो च्यानललाई भेरिफाई गर्न सक्नुहुन्छ। सो त्यो कसरी गर्ने त्यो सिकाउने छु। सो तपाईहरु यहाँ देख्न सक्नुहुन्छ क्रोम ब्राउजर रहेको छ। तपाईहरुले पनि आफ्नो मोबाइलमा रहेको क्रोम ब्राउजर ओपन गर्नु होला। सो म यहाँ क्रोम ब्राउजर ओपन गरेछु। यहाँ देख्न सक्नुहुन्छ मेरो क्रोम ब्राउजर ओपन भइसकेको छ। सो यहाँ देख्न सक्नुहुन्छ यहाँ मेरो युट्युब आइरहेको छ। तपाईले चाहिँ youtube.com सर्च गरेर पनि ओपन गर्न सक्नुहुन्छ। सो मेरो चाहिँ यहाँ डाइरेक्ट युट्युब आइरहेको छ। सो मैले यसमा टच गरेर ओपन गर्छु युट्युबलाई। सो यहाँ देख्न सक्नुहुन्छ मेरो युट्युब ओपन हुँदैछ। सो यहाँ देख्न सक्नुहुन्छ मेरो युट्युब च्यानल ओपन भइसकेको छ। सो यहाँ देख्न सक्नुहुन्छ तपाईहरुले यहाँनिर हेर्नु होला माथि रहेको छ यो थ्री डटमा टच गरेर यसलाई चाहिँ डेस्कटप साइटमा ओपन गर्नु होला। सो यहाँ देख्न सक्नुहुन्छ डेस्कटप साइट भन्ने अप्सन आइरहेको छ। यहाँनिर टच गरेर यसलाई चाहिँ डेस्कटप भर्जनमा ओपन गर्नु होला। सो यहाँ देख्न सक्नुहुन्छ मेरो डेस्कटप भर्जनमा ओपन हुँदैछ। यहाँ लोड हुँदैछ। यहाँ देख्न सक्नुहुन्छ तपाईहरुले। सो यहाँ देख्न सक्नुहुन्छ फाइनली यहाँ मेरो डेस्कटप भर्जनमा ओपन भइसकेको छ। अब तपाईहरुले चाहिँ यहाँ देख्न सक्नुहुन्छ। सो यहाँ देख्न सक्नुहुन्छ तपाईहरुले चाहिँ यहाँनिर रहेको छ तपाईको लोगोमा टच गर्नु होला। यो लोगोमा टच गरिसकेपछि यहाँ देख्न सक्नुहुन्छ योर च्यानल भन्ने अप्सन। सो योर च्यानल भन्ने अप्सनमा टच गर्नु होला। यहाँनिर रहेको छ योर च्यानल भन्ने अप्सन। सो यसमा टच गर्नु होला। यसमा टच गरिसकेपछि तपाईको चाहिँ च्यानल ओपन हुन्छ। यहाँ देख्न सक्नुहुन्छ मेरो च्यानल ओपन भइसकेको छ। अब यहाँ देख्न सक्नुहुन्छ तपाईहरु चाहिँ यहाँ कस्टमाइज च्यानल भन्ने अप्सन। सो कस्टमाइज च्यानल भन्ने अप्सनमा टच गर्नु होला। यसमा टच गरिसकेपछि यहाँ देख्न सक्नुहुन्छ हाम्रो यस्तो इन्टरफेस खुल्छ। सो यहाँ देख्न सक्नुहुन्छ। सो यहाँ देख्न सक्नुहुन्छ हाम्रो वाइटी स्टुडियो ओपन हुँदैछ यहाँ। सो यहाँ देख्न सक्नुहुन्छ लोडिङ हुँदैछ। सो यहाँ लोड भइसकेपछि तपाईहरुले चाहिँ के गर्नुपर्छ कसरी चाहिँ भेरिफाई गर्ने आफ्नो फोन नम्बर राखेर तपाईले चाहिँ भेरिफाई गर्नु भने के चाहिँ सुविधा पाउन सक्नुहुन्छ, के चाहिँ फिचर्स अभाइलेबल हुन्छ त्यो सारा सम्पूर्ण कुराहरु पनि म तपाईहरुले चाहिँ यहाँ भन्ने छु। सो तपाईले चाहिँ यो चाहिँ नयाँ च्यानल रहेको छ। मैले चाहिँ नयाँ च्यानललाई चाहिँ यहाँ मैले भेरिफाई गर्न गइरहेको छु। सो यहाँ देख्न सक्नुहुन्छ सेटिङमा टच गर्नु होला। सो यहाँ देख्न सक्नुहुन्छ पहिला यहाँ सेटिङमा टच गर्नु होला। यहाँ देख्न सक्नुहुन्छ सेटिङ भन्ने अप्सन यसमा टच गर्नु होला। यहाँ टच गरिसकेपछि यहाँ देख्न सक्नुहुन्छ यस्तो इन्टरफेस खुल्छ। अनि यहाँ देख्न सक्नुहुन्छ च्यानल भन्ने अप्सन। सो यो च्यानल भन्ने अप्सनमा टच गर्नु होला। यहाँनिर रहेको छ च्यानल भन्ने अप्सन। सो यसमा च्यानल भन्ने अप्सनमा टच गर्नु होला। यहाँ टच गरिसकेपछि यहाँ देख्न सक्नुहुन्छ च्यानलमा गए म। च्यानलमा गइसकेपछि यहाँ देख्न सक्नुहुन्छ तपाईहरु चाहिँ फिचर्स इलाइजिबिलिटी भन्ने अप्सन डाइरेक्ट यसमा आउनु होला। फिचर्स इलाइजिबिलिटी भन्ने अप्सनमा आउनु होला। यसमा आइसकेपछि यहाँ देख्न सक्नुहुन्छ यहाँ स्ट्यान्डर्ड फिचर्स मेरो इनेबल छ भने यहाँ इन टर्म्स एडिटेड फिचर्स चाहिँ मेरो यहाँ इनेबल छैन। सो यहाँ देख्न सक्नुहुन्छ इनइलाइजिबल छ। यो माथिको मात्र इनेबल छ भने यो इलाइजिबल छ भने यहाँ मेरो एडभान्सेस फिचर्स पनि इलाइजिबल छ। अब तपाईहरुले यहाँ टच गर्नु होला। यसमा टच गर्नु होला यो एरोमा। सो यहाँ टच गर्नु होला। यहाँ देख्न सक्नुहुन्छ तपाईहरु चाहिँ यहाँ देख्न सक्नुहुन्छ भेरिफाई फोन नम्बर भनेर यहाँ देख्न सक्नुहुन्छ। यसमा टच गर्नुपर्ने हुन्छ। यहाँ भनेको छ भिडियोज लङ्गर देन 15 मिनेट्स। तपाईले चाहिँ भेरिफाई गर्नु भने 15 मिनेट भन्दा माथिको भिडियो चाहिँ अपलोड गर्न पाउन सक्नुहुन्छ। अनि कस्टम्स थम्बनेल्स पनि लगाउन पाउन सक्नुहुन्छ। तपाईले चाहिँ भेरिफाई गर्नु भएन भने चाहिँ तपाईले चाहिँ थम्बनेल पनि लगाउन पाउनुहुन्न। त्यही भएर भेरिफाई गर्न एकदम जरुरी छ आफ्नो फोन नम्बर राखेर। सो अनि यहाँ देख्न सक्नुहुन्छ एपीएल कन्टेन्ट आईडी क्लेम्स भनेर पनि यहाँ त्यो फिचर्स पनि पाउन सक्नुहुन्छ। अनि यसमा भेरिफाई फोन नम्बर भन्ने अप्सनमा टच गर्नु होला। सो यहाँनिर रहेको छ भेरिफाई फोन नम्बर भनेर यसमा टच गर्नु होला। र यहाँ तपाईको यहाँ आफ्नो मोबाइल नम्बर दिनुपर्ने हुन्छ। सो म चाहिँ यहाँ यसले यहाँ ओपन हुन्छ मेरो। सो यहाँ ओपन हुँदैछ। सो यहाँ देख्न सक्नुहुन्छ। सो यस्तो आउँछ र तपाईहरुले चाहिँ यहाँ देख्न सक्नुहुन्छ टेक्स्ट मी द भेरिफिकेसन कोड भनेको छ। कल मी विथ एन अटोमेटिक भोइस मेसेज भनेको छ। तपाईले यहाँ टेक्स्ट मी द भेरिफिकेसन कोडमै टिक लाउनु होला र यहाँ नेपाल कन्ट्री सिलेक्ट गर्नु होला। अनि यहाँ देख्न सक्नुहुन्छ तपाईहरु चाहिँ यहाँ
व्हाट इज योर फोन नम्बर भन्ने अप्सनमा यहाँ चाहिँ तपाईले चाहिँ आफ्नो फोन नम्बर राख्नु पर्ने हुन्छ। जस्तै तपाईको फोन नम्बर के छ त्यही राख्नु होला। जस्तै मैले यहाँ राख्दै छु। सो यहाँ देख्न सक्नुहुन्छ मैले राख्दै छु। सो यहाँ राख्दै छु मैले। सो यहाँ देख्न सक्नुहुन्छ मैले यहाँ फोन नम्बर राखिसकेको छु। सो अब यहाँ देख्न सक्नुहुन्छ गेट कोड भन्ने अप्सन यसमा टच गर्नु होला। यसमा टच गरिसकेपछि यहाँ देख्न सक्नुहुन्छ एउटा कोड आउँछ। यहाँ मेरो चाहिँ यो अर्को नम्बर अर्को मोबाइलबाट मैले दिएको छु। सो मलाई यहाँ सो यहाँ आइसकेको छ। सो म चाहिँ यहाँ कोड हाल्छु। मेरो कोड रहेको छ 3978889। सो यहाँ देख्न सक्नुहुन्छ मैले यहाँ कोड हालिसकेको छु 6 डिजिट कोड। सो अब यहाँ सबमिट भन्ने अप्सनमा टच गरिदिनु होला। सो यहाँ देख्न सक्नुहुन्छ मेरो यहाँ फोन नम्बर भेरिफाइड भनेर यहाँ कंग्रेचुलेसन योर फोन नम्बर हैज नाउ बीन भेरिफाइड भनेर यहाँ आइसकेको छ। सो अब चाहिँ मैले यहाँ थम्बनेल लगाउन पाउँछु आफ्नो भिडियोमा। सो आजको भिडियो यति नै थियो। आई होप तपाईलाई भिडियो मन पर्यो। लाइक भिडियो मन पर्छ भने लाइक कमेन्ट गरिदिनु होला। च्यानलमा नयाँ हुनुहुन्छ भने सब्स्क्राइब गरेर सँगै आउने बेल आइकनलाई प्रेस गरेर अल भन्ने नोटिफिकेसन अन गरिदिनु होला ताकि यस्तै नयाँ भिडियो तपाईहरुमा लिएर आउने छु। सो थ्यांक यू गाइज।